भोलि हुन गएका जुन एउटा 12 तारिक भारत सरकारले बोलाएको मिटिङ, जुन मिटिङ हामीले यस्तो मिटिङहरू धेरैभन्दा धेरै फेस गरिसकेका छौँ अनि अघिका दिनहरूमा धेरै फेस गरेको हौँ र भारत सरकार आज जसले आज चलाउँदैछन् ती व्यक्तिहरूले नै आज मिटिङ बोलाएका छन् र 3.5 वर्षको अन्तरालभित्रमा जुन प्रकारले हामीमाथि अनि हाम्रो जातिमाथि यो पहाडको जुन तराई डुवर्सको जुन समस्यामाथि एकदमै उहाँहरू गम्भीरतापूर्ण प्रकारले उहाँले अध्ययन नगरेको अनि हामीलाई सानो बुद्धिअनुसारमा उहाँले एउटा माया नगरेको यो पहाडको इस्युलाई, तराई डुवर्सको इस्युलाई अनि भारतभरि छाएका सम्पूर्ण हाम्रो कम्युनिटीलाई आज जुन प्रकारले उहाँहरूले एउटा हामीले सोचेका थियौँ उहाँहरू सानो सानो राज्य बनाउने एउटा पार्टी हो भनेर उहाँहरूलाई हामीले एउटा विश्वास आस्थामा रहेका थियौँ, तर उहाँकोबाट कुनै प्रकारको यस्तो आउन पर्ने यो पहाडले दिनपर्ने उहाँहरूको पक्षबाट जुन प्रकारको उपलब्धिहरू पाउन सकेनौँ, आउन सकेनन्, यो एउटा खेदको कुरा हो, दुःखको कुरा हो र आज फेरि पनि पहाडको मानिसहरूलाई ढाँट्ने, छल्ने राजनीति फेरि सुरुवात भएका छन्। त्यसले गर्दाखेरि आज यो प्रेस मार्फत मैले तपाईँलाई के बताइरहेको छु, किनभने यो ढाँट छलको राजनीतिक धेरैभन्दा धेरै भइसकेका छन् र आज पनि आएर फेरि ट्राइबल मिटिङ 12 तारिक भनेर उहाँले चिठी आएका छन् भन्ने कुराहरू उहाँले भनिरहेका छन्। अनि संसद राज्यविष्ट पनि दार्जिलिङ पहाडमा हिजोको दिनमा आएर कि यो मिटिङ चाहिँ जिटे चलाउनेलाई होइन, जिटे नचलाउने व्यक्तिहरूलाई अनि हाम्रो घटक दललाई मात्र हामीले बोलाएको भन्ने कुराहरू चाहिँ प्रेस मार्फत हामीले सुन्नमा आयो। हामी एकदमै खेद प्रकट गर्न चाहन्छौँ र यसरी हामीले 2007देखिको लिएर 2019सम्म अनि 2009देखिको लिएर 2019सम्म 3टा एमपी यो पहाडबाट जन्माएका कुराहरू र यो 3टा एमपी जन्माइसकेपछि आज यो एरियाका मानिसहरू, त्यो पहाडको मानिसहरूलाई एउटा सठिक प्रकारले एउटा न्याय नपाएको, नदिएको विषय हुँदाखेरि आज बाध्यता अनुसारमा हामी यहाँ आएर केही बताउन गइरहेका छौँ र हामी भारत सरकारलाई भन्न चाहन्छौँ, जसले आज ट्राइबल मिटिङ बोलाएको छ उहाँहरूलाई भन्न चाहन्छौँ, उहाँहरूको जुन भोलिको मिटिङ खुलेआम आज स्पष्टीकरण दिएको हुनुपर्छ। खुलेआम उहाँहरूले भेकमा राख्नु हुँदैन। अघिका दिनमा जतिको भेकमा राखेर आज हामीलाई खेलाउना बनायो, त्यस्तो प्रकारले भोलिको मिटिङमा पनि आज बङ्गाल सरकार त त्यो मिटिङमा जाने होइन, भोलि बाइपटर मिटिङ हुन्छ अनि बाइपटर मिटिङमा पनि त्यो चिया चमेना र फोटो खिच्ने मात्रै एउटा सिलसिला भएर जाने सम्भावना आज हामी देखेका छौँ। यस्तो चिजहरू धेरैभन्दा धेरै अगाडि हामी विस्थापित जिन्दगी हुँदाखेरि पनि हामीले 2-4 वटा बाइपटर मिटिङ गरेका हुन् अनि ट्राइपल मिटिङ घोषणा भएर बाइपटर मिटिङमा परिणत भएको हो। हामीलाई थाहा छ कि यो मिटिङ भोलिको दिनमा एउटा हाम्रो पहाडको मान्छेलाई एउटा सान्त्वना दिनुको लागि अनि 2024को इलेक्सनलाई लिएर अनि अहिले जुन प्रकारको यो बङ्गालमा भारतीय जनता पार्टीको जुन एउटा पोलिटिकल सिनारी जुन प्रकारको धस्केका छन्, त्यो धस्केको पोलिटिकल सिनारीलाई एउटा उहाँले एउटा त्यसलाई मेकअप गर्नको लागि, त्यो ड्यामेज कन्ट्रोल गर्नको लागि आज यो एउटा मिटिङ बोलाएर एउटा कन्ट्रोल गराउन चाहेको मात्र हो, यही हामी जान्दैछौँ। त्यसले गर्दाखेरि हामीलाई यसरी बार नछलिदियोस्, यसरी बार आज हामीलाई ट्राइबल मिटिङ भनेर आज यहाँको पर्मनेन्ट पोलिटिकल सोल्युसन, यहाँको विभिन्न 11 जात गोष्ठीको भन्दै आज त्यहाँ गएर चाहिँ त्यो सबै कुरो चाहिँ आज परिणत चाहिँ फेरि जिटिएको नै रिभ्यू मिटिङ, जिटिएमा नै हामी एउटा यहाँको पर्मनेन्ट पोलिटिकल सोल्युसन गर्छौँ भन्ने कुराहरू त्यहाँनिर भोलिको दिनमा राखेर उहाँहरू डिस्कसन गर्ने कुराहरू चाहिँ भोलि प्रेस मार्फत नआओस्, यही नै हामी भारतीय जनता पार्टीका शीर्ष नेताहरूलाई अनि एमपी राजु विष्टलाई अनि भोलि जाने जति पनि डेलिगेसनहरू छन् उहाँलाई पनि हामी भन्न चाहन्छौँ, हामीले 2007देखिको लिएर 2019को बिचमा आज जति भोगेका छौँ त्यो भोगेको आधारमा आज हामीले यो प्रेस मार्फतबाट भारतीय जनता पार्टीले ढाँट छलको राजनीति बाहेक अरू केही पनि जान्दैन, उहाँहरूको फाइदा र आज बेनिफिटको राजनीति मात्र आज उहाँले गरेर लान्छन् र एउटा
हात्तीको जस्तै देखाउने र खानेको एउटा सिलसिला राखेर राजनीति गरिरहेका छन्। यो चिज चाहिँ भोलिको दिनमा जुन मिटिङ भएर जान्छ यसको चाहिँ फाइनल चूडान्त निर्णय होस् भन्ने हामी चाहन्छौँ। अनि चूडान्त निर्णय आज भएको खण्डमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। तर 2009बाट एनपी बनाएर 2019सम्म बनायौँ। त्यो एनपीहरूले गरेको कर्महरू, गरेर गएका कर्महरू आज जस एउटा हामीलाई देखाउटीको आधारमा छलकपटको राजनीति मात्रै नहोस् भन्ने आज यो प्रेस मार्फत हामी उहाँलाई जनाउन चाहन्छौँ। आज यो चिजहरू आज मैले यही आधारमा आज कालिम्पोङमा आएर 2 शब्द यो प्रेस मार्फतबाट हजुरलाई जनाउन चाहेको। र अरू कुराहरू तपाईँको सोधाइ कतिवटा तपाईँ सोध्नु सक्नुहुन्छ यो बारेमा। जिटिए चलाउनेलाई बोलाइँदैन भने राजु विष्टको एउटा तर्क छ है। अनि भोलिको दिनमा जुन ट्रिपोटाइट भनेर डाकिएको मिटिङमा भाजपाले आफ्नो घटक दलहरूलाई बोलाइरहेको छ। यस बिचमा तपाईँहरू पनि पार्लियामेन्टमा दल चलाउनुहुन्छ। 3वटा दल आइडेन्टिटी आएको छ है, प्रधानमन्त्री मोर्चा, तपाईँ अनि अध्यक्ष। तर तपाईँहरूलाई यो मिटिङमा नबोलाउनु तपाईँहरूले कुन माध्यमले गरिन्छ? हामी त बोलाउनु जाँदैन मेरो पार्टीलाई। मैले त अगाडि नै स्पष्ट गरिसकेको छु। त्यो मिटिङमा हामी जाँदैनौँ। किन जान्दैनौँ भने हामी यो सबै कुरो देखेका हौँ, जानेका हौँ। अमित शाह विथ प्राइम मिनिस्टर नरेन्द्र मोदीजी मलाई यसरी छेउमा राखेर घोषणा गरेको चिज आज 8 वर्ष बितेर जाँदाखेरि यो पुरा हुन सकेन। अनि टाइपबाट मिटिङ भनेर आज पोलिटिकल पर्मनेन्ट सल्युसनको लागि भनेर उहाँले बोलाएको मिटिङ 12 घन्टामा चेन्ज भएर यो रिभ्यू अफ जिटिए भनेर बनायो। त्यस्ता मिटिङहरू त्यो सबै कुरो आज उहाँले भनेका कुराहरू, घोषणा गरेका कुराहरू आज एकदमै प्र्याक्टिकल नहुँदाखेरि चाहिँ उहाँले हामीलाई चिठी पठाउँदाखेरि पनि हामी डाइरेक्ट डिनाइ गर्ने हामी एउटा अघिबाटै घोषणा गरेका। भोलिको मिटिङलाई पनि तपाईँको कुनै विश्वास छैन कि? एकदमै मान्नुहोस् न, भोलि फोटो खिचिन्छ, चिया बाँडिन्छ, चिया खाइन्छ, 2टा बिस्कुट खाइन्छ, त्यहाँबाट फोटो खिचेर फर्केर आएर फेरि प्रेसमा बोलिन्छ स्वादपूर्ण आजको बैठक भयो। अनि नेक्स्ट मिटिङ यो तारिक राख्नेवाला छ भनेर यो पत्रको डिक्लेयर हुन्छ। भोलि राज्यले भाग लिँदैन भन्ने तपाईँलाई लाग्छ? र लिँदैन यो 100%। अनि तपाईँले यस अघि केही दिन अघि राज्यसँग भेट्ने एउटा मनसाय बनाइरहनु भएको छ। तपाईँ त्यो वक्तव्य सुन्यो होइन? तपाईँले ममता ब्यानर्जी मार्फत एउटा पोलिटिकल सल्युसनको एउटा केही ल्याउँछु भने तपाईँको एउटा आशय बुझिँदैथ्यो। यो अलिक के हो स्पष्ट बनाइदिनु? मेन कुरो चाहिँ के हो भने हामी जब 3.5 वर्ष पश्चात हामी पाहाडमा आयौँ। पाहाडमा आउँदाखेरि त्यसै त आएको होइन। हामी हाउजासबाट माथिबाट आएर सिधै दार्जिलिङ पसेको होइन। अघि हामी कसै जादुवालाले ल्याएको होइन। हामी त केही डिस्कसन गरेर, केही अन्तर्वार्ता गरेर, आदान प्रदान गरेर आएको हो। अनि त्यहाँ आदान प्रदान गर्दाखेरि हामीले आफ्नो मुद्दालाई यथावत राखेर, गोर्खाल्यान्डलाई यथावत राखेर हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन यो पहाड तराई डुवर्सको निम्ति हजुरको पार्टीबाट के कस्तो प्रकारको हुन्छन् भन्ने कुराहरूमा धेरै आदान प्रदान गरेपछि उहाँहरूसँग बातचित भइसकेको थियो। पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो पार्टीले गर्छन् अनि हामी आफै गर्छौँ भन्ने उहाँको मुखारविन्दबाट अनि मिटिङमा पनि उहाँले, जनसभामा पनि उहाँले घोषणा गरेका कुराहरू हुन्। त्यो पश्चात आज त्यो एउटा बातचित भएपछि आज हामी पहाड यहाँ फर्केका हौँ र हामीलाई विश्वास छ यो कोभिड-19 को महामारीले गर्दाखेरि यहाँ धेरैभन्दा धेरै सुविस्ता असुविस्ताहरू भएका थिए। अनि यो कोभिड-19 महामारीले गर्दाखेरि कतिवटा मिटिङहरू बातचित गर्नको लागि धेरै असुविस्ताहरू थिए। त्यसले गर्दाखेरि यो चिजहरू हुन सकेनन्। र हिजो पनि नर्थ बेङ्गालमा उहाँ आउनेवाला थिए, तर नर्थ बेङ्गालमा आउने बेलामा हामी भेट्ने प्रयास गरिरहेका थियौँ। तर उहाँको इलेक्सनको कारणले गर्दाखेरि यो पोस्टपोन भएका थिए, त्यसले गर्दा भेट्न पाएनन्। र अब उपरान्त यो कोभिड-19 को महामारीमा के कस्तो प्रकारले लकडाउन अनि यसको एउटा नर्म्स हुन्छ त्यसलाई पनि मध्यनजर राखेर अब हामी त्यो विषयमा अगाडि जान्छौँ, बातचित गर्छौँ। कुनै पनि चिजको लागि हामी 3.5 वर्ष बाहिर बस्दाखेरि हामी एउटा मसिनको तरिकाले मात्र युटिलाइज भएको रहेछौँ भन्ने कुराहरू चाहिँ अनुभव भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँबाट हेर्दाखेरि चाहिँ हामीले अब चाहिँ हामीले
त्यो फिल्डमै गएर घरमै गएर चाहिँ अब हामीले त्यहाँ बसेर नै कुनै पनि चिजहरू तन्गाउनु पर्छ भने काम गर्नुपर्छ भने आज अन्तर्वार्ता गरेर आदान प्रदान गर्नुपर्छ भने त्यहीँ बसेर गर्नुपर्छ भन्ने विषयलाई हामी सोचेर आज हामी आएका छौँ र भोलिको दिनमा हामी त्यही आधारमा उहाँले अघिका दिनमा 11 जात गोष्ठीलाई उहाँले एनओसी दिइसक्नु भएको छ। त्योलाई लिएर अब हामीले कर्म गरेर अगाडि बढ्नुपर्ने विषय रहन्छ। त्यसको लागि हामी काम गर्छौँ किनभने 11 जात गोष्ठी मिस ममता ब्यानर्जीले एनओसी दिइसकेका छन्, सरकारले एउटा अनुमति दिइसकेका छन् भने अब भारत सरकारका लागि चाहिँ आज के को विवाद रहन्छ किन चाहिँ आज उहाँले चाहिँ नदिनुमा चाहिँ के अडचन छ यो चिजहरूमा अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो कार्यक्रमको लागि हामी अगाडि जान्छौँ। यो विषयहरू छन् र जति पनि आज टेबलमा बात गरेर सल्युसन गर्नुपर्छ भन्ने कुरोमा हामी यो हाम्रो सबै एजेन्डाहरू अगाडि राखेर काम गरेका छौँ। भोलि हुने दिल्लीको जुन बैठक छ त्यो बैठकमा चाहिँ आरजिआई पनि है आरजिआईको मान्छेलाई पनि बोलाएको छ। के अरे 11 जनजातिको पनि प्रोग्राम छ भनेर राजविष्टले भन्दैथ्यो। तर हामीले हेर्दैछौँ कि त्यहाँनिर चाहिँ विशेष गरेर धारा 244A र 6औं अनुसूचीबारे नै विशेष चर्चा पनि देखिँदैछ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको? यही चिज चाहिँ पहाड तराई डुवर्सको मान्छेले त्यति बेला विरोध गरेका हुन्। त्यो समयमा सुभाष घिसिङ आज सत्ताबाट आज हटिनुको मेन कुरो पनि यही त हो। सुभाष घिसिङले 6 सेड्युललाई इन्ट्रोड्युस गर्दाखेरि पहाडको सानो सानो संस्थादेखि लिएर समाजहरूदेखि लिएर जात गोष्ठीहरूदेखि यहाँको होल कम्युनिटी आज लगभग 100 भन्दा अधिक समाज संस्थाहरू गएर हेरिङ भएको कुराहरू हो नि। त्यसको चेयरपर्सन आज सुषमा स्वराज एसएस आलौलिया हुनुहुन्थ्यो। अनि उहाँको अगाडि यो चिजहरू एउटा त्यहाँ हेरिङ भएका थिए। अनि त्यहाँबाट त्यो हेरिङ भइसकेपछि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ त्यति बेला एलके आडवाणीसँग उहाँ बातचित गरेर चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ यो चिज चाहिँ यो पहाडमा इन्ट्रोड्युस भयो भने चाहिँ डरलाग्दो प्रकारको अवस्था हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ र तपाईँहरूको एउटा घटक दल पनि हामी भएकोले गर्दाखेरि यो चिज चाहिँ त्यहाँ लागू हुँदैन र यो चिज लागू भयो भने चाहिँ पहाडमा धेरै अशान्ति हुन्छ भनेर भनेको थियो। त्यसले गर्दाखेरि लोकसभा र राज्यसभामा पनि यो चिज आज भइसकेको कुरालाई आज यो चिजलाई स्ट्यान्डिङ कमिटीमा बनाएको नि। यो स्ट्यान्डिङ कमिटीमा सुषमा स्वराजको चेयरपर्सन भएर आज यो चिजमा हेरिङ भएर चाहिँ यसलाई डस्टबिनमा पठाएको। हामीलाई थाहा थियो यो चिज हामीलाई अघिबाटै थाहा थियो कि जेएनएल पार्टीको कन्सेप्ट अरू केही पनि रहँदैन। गोर्खाल्यान्ड त अघिको दिनमै बेचेर खाएको छ। अघिको दिनमा नै सुभाष घिसिङको नेतृत्वमा यो 6 सेड्युललाई उनीहरूले एक्सेप्ट गरेर गोर्खाल्यान्ड चाहिँ बेचेको हो भनेर त हामीलाई थाहा छ। त्यसले गर्दा नै आज गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्ड र जातिको मुद्दापट्टि आज समर्पितको भावना लिएर आज अगाडि आएको हो। आज विस्थापित पनि यही आधारमा भएको हो नि। त्यसले गर्दा त्यो भोलिको विषयमा हामीलाई थाहा छ कि 6 सेड्युलको कुरा निक्लिन्छ होला होइन। धारा आधारमा कुरा हुन्छ होला यो विषयमा है। र हामी यही चाहन्छौँ कि यो चाहिँ हाम्रो लागि चाहिँ लाभदायक हुँदैन। पर्मनेन्ट पोलिटिकल सल्युसन हिजोको दिनमा हामीले गोर्खाल्यान्डको विषयलाई राखेका छौँ भारत सरकारमा। यति बिघ्न आज अनमोल प्रसादले त्यहाँ प्रस्तुत गरेका छन्, डाक्टर हर्कबहादुर ज्यूले प्रस्तुत गरेका छन्। आज अमर राई जस्तो, आज तिलक देवान जस्तो मान्छे, आज हाम्रो रोहित शर्मा जस्तो मान्छे, आज एसएन प्रधानहरू जस्तो डुवर्सका मानिसहरू, आज इन्टलेक्चुअल व्यक्तिहरूले अनि धेरैभन्दा धेरै महासचिव सबै मिलेर आज यहाँको पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ के रहन्छन् त भन्ने कुरोहरूमा चाहिँ आज यो चिजहरू गोर्खाल्यान्डको विषय दिएको छन् भने भोलि दिनमा यो 6 सेड्युल कुरा चाहिँ कसरी आउँछ? पहाडको मान्छेलाई 6 सेड्युल चाहिँ पस्दैन। अब यो 6 सेड्युल जबरजस्ती इम्पोज भयो भने यसको अवस्था, यसको जुन प्रकारको यहाँको सिचुएसन त्यो सम्हाल्नु चाहिँ फेरि राजु विष्ट आएको हुनुपर्छ यहाँ पहाडमा। राजु विष्ट आएको हुनुपर्छ। त्यो आधारमा चाहिँ यो चिज चाहिँ गल्ती नगरोस्। हामीलाई यहाँको पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको नै गोर्खाल्यान्ड हो। यसको लागि अगाडि बात गर, यसको लागि अगाडि बात गरौँ। यसको लागि हामी त्यही भन्छौँ भोलिको दिनमा यो चिजको लागि बात होस्, फाल्टो कुरोमा चाहिँ यो नहोस्। भोलिको मिटिङमा यदि यही विषयमा चर्चा भए गोर्खा जनमुक्ति मोर्चाले विरोध गर्छ, सडक आन्दोलन गर्छ। मैले भने नि सिन्सियर छैन
आज भन्छु 100मा मेरो यो रौँको एउटा सानो सुत्ता हो उनीहरू उहाँहरूको जुन बाइफर्टाइट मिटिङ जुन ट्रिपार्टाइट भन्दैछ बाइफर्टाइट भन्दैछ जुन भोलि 4 बजी हुने मिटिङ छ त्यो मिटिङको सङ्ख्या गर्ने ठाउँ प्रशस्त छोडेको छ किनभने राजु विष्टले के अरे बागडोगरा हावाई अड्डामा उत्रेर के बोल्यो भन्दा संवैधानिक व्यवस्था तर राज्यभित्रको भनिसकेपछि त्यो मिटिङमा राज्यसभा के अरे राज्य सरकारको प्रतिनिधिहरू उपस्थित छैन भने त्यो संवैधानिक व्यवस्थाको चर्चा भोलि हुनसक्छ चाहे त्यो 6 शेड्युल 244 2कै होस् चाहे 244 एकै होस् अटोनोमस काउन्सिलको संविधानमा सबैभन्दा हाइएस्ट अटोनोमी भएको व्यवस्था नै 244 राज्यभित्रको तर राज्यको पार्टिसिपेसन नभएको वार्तामा चाहिँ त्यो पोसिबल छैन नि त त्यो त एउटा नाटक हो अनि हामीलाई बोलाइएन अन्य घटक दल अन्य दलहरूलाई किन बोलाइएन बिजेपीको घटक दलहरू मात्रै किन बोलाइयो भन्दा उनीहरूको असली कुरा उनीहरूको रियल फेस भोलि मिटिङको एक्सपोज हुन्छ भनेर डरले चाहिँ अरू स्टेक होल्डरलाई नबोलाएको नि त र त्यहाँ प्रशस्त रूपमा हामी शङ्का गर्ने ठाउँहरू उहाँहरूले छोडिदिएको छ भोलि केही हुँदैन किनभने स्टेटभित्रको संवैधानिक व्यवस्था दिन्छ भने स्टेटको पनि पार्टिसिपेसन हुनुपर्छ अनि जिटिएको पनि पार्टिसिपेसन हुनुपर्छ ज्यादाभन्दा ज्यादा राजु विष्टको पुतला जलेको ज्यादाभन्दा ज्यादा राजु विष्टलाई चौधमा बोकेर हाम्रो एसपी शर्माले लाँदाखेरि चाहिँ उसलाई के गरौँ कसो गरौँ भनेर चाहिँ यो बाध्यता लाग्यो त्यति मात्रै हो है हामीलाई थाहा छ नि त मेरोमा त रेकर्ड छ त अमित शाहको बुझ्यो नि विमलजी आपले 11 जातकोसी लेकर जाइन्छ पहाड जाएगा मेरा हात आजसम्म किन भने उसको हातमा किन छैन किन आरटीआईलाई देखाउँछ भन किन आरटीआईलाई देखाउँछ किन यस्तो प्रकारको छलकपट गर्छ भन पहाडमा एकताल होइन नि चट्टानमा कमलको फुल फुलाउने हाम्रो पार्टीको छ तर आज चट्टानमा कमलको फुल फुलाएर आज 2014मा 2टा कमलको फुल फुल्यो तर त्यो 2टा कमलको फुलको आज बाबुल सुप्रियो जहाँ चाहिँ उहाँले जितेको थियो तर आज बाबुल सुप्रियो जस्तो मान्छेले आज त्यो चिजलाई बुझेर फेरि टिएमसीमा वापस गयो हेर्नुहोस् है आज घटक दललाई चाहिँ कुन आधारमा चाहिँ हेर्दो रहेछ भन्ने कुरा चाहिँ शिवसेनालाई हेर्नु पर्यो अकाली दललाई हेर्नु पर्यो अरू दलहरूलाई हेर्नु पर्यो कि भारतीय जनता पार्टीले चाहिँ उसको अगाडि यता के अरे जुन घटक दल छ जो चाहिँ उसँग अलिकति ज्यादाभन्दा ज्यादा एउटा बार्टी भएर अलिकति कन्सियसनेस अलिकति इन्टलेक्चुअल कुराहरू गर्दाखेरि चाहिँ आज धेरै पार्टीहरूलाई चाहिँ अलग गरेका हुन् नि अनि हाम्रो आफ्नो जाति अस्मिताको मुद्दालाई अगाडि बढाउँदाखेरि चाहिँ उनीहरूले बङ्गालमा चाहिँ उनीहरूले शासन प्रणाली हामीले चलाउँछौँ योपालि भनेर चाहिँ हामीलाई चाहिँ आसामका इलेक्सनको बादमा देख्न परेका भन्दाखेरि चाहिँ हामीले यो डिसिसन लिएको हो नि त अमित शाहको मुखबाट यो हुँदाखेरि चाहिँ न तो म्हणजे विमलजी जब आप बाहर जाएगा ना तब ये 11,000 कुर्सी लेकर जाना ये मेरा हाथ में भन्ने मान्छेले चाहिँ 2019 को इलेक्सन जितिसकेर चाहिँ होम मिनिस्टर भएर 13 महिना बादमा मैले भेट्नु पाउँदाखेरि चाहिँ उहाँले त्यही कुरा गर्नुभएको विमलजी ये 11,000 कुर्सी आसामका इलेक्सनका बादमा सोच्न परेगा भनेर चाहिँ हामी फेरि 2026 पर्खिनु पर्छ 2026 मा हामीले फेरि उहाँलाई उहाँको कुरालाई सोचेर जानुपर्ने 2026 मा फेरि मैले अब इलेक्सन जितेर फेरि अब म फेरि बङ्गालको इलेक्सनलाई हेर्नुपर्ने यसरी राजनीति त भएन नि त त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा स्थिति परिस्थिति आज लिएर उहाँले डाइभर्टेड मिटिङ यहाँ बोलाएका छन् भोलिको मिटिङमा तर यो भोलिको मिटिङ चाहिँ जस्ट एउटा आइबस्नु बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले तपाईँहरूसँग पर्मानेन्ट पोलिटिकल सल्युसन हामी दिन्छौँ बिजेपी दिँदैन भनेर भन्यो केही अनुसार तपाईँले सम्झौता गरेर पहाड पनि फर्किनु भयो अनि जस्तै पनि तपाईँले स्थापना दिवसमा बङ्गालले नै पर्मानेन्ट पोलिटिकल सल्युसन दिन्छ भनेर भन्यो यो बङ्गालले दिने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो ममता ब्यानर्जीसँग के सम्झौता मेन कुरो चाहिँ के भने पर्मानेन्ट पोलिटिकल सल्युसनमा हामीले आफ्नो मुद्दा छोडेका छैनौँ अलरेडी मैले 2021 को इलेक्सनलाई याद गरेर मैले सिधै भनेको छु अहिले हामी मिस ममता ब्यानर्जीलाई तेस्रो चरणको मुख्यमन्त्री देख्न चाहन्छौँ यहाँ एउटा उहाँको फुल फ्लेजर सरकार आओस् अघि त्यो देख्न चाहन्छौँ तर 2024मा जसले हाम्रो जातिको मुद्दालाई अगाडि लगेर जान्छन् जातिको मुद्दालाई सपोर्ट गर्छन् त्यसलाई नै हामी जिताएर लान्छौँ भनेर हामी त्यहाँ भनिसकेका कुरा र आज त्यही विषयहरूमा चाहिँ आज हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन नम्बर 1 मा
हामीले त त्यहाँ पेस गरेको कुरा नै हाम्रो गोर्खाल्यान्डको कुरा हुन्छ नि त। अनि भोलिको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति वार्ता हुन्छन् भने टेबलमा हुन्छन् नि, त्यो टेबलमा आज बङ्गाल सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हामी आफै गर्छौँ भन्ने कुरा चाहिँ उसको के चाहिँ छ भन्ने कुरो चाहिँ अब, अनि हाम्रो यो छ उहाँको के छ भन्ने कुरो चाहिँ हामी एकात्ममा त बस त हुनु पऱ्यो नि, बस भएर यसको समाधान गर्नु पऱ्यो नि। यसको लागि हामी प्रतीक्षामा छौँ, यसको लागि प्रतीक्षामा छौँ हामी, यसको लागि बस्छौँ हामी, उहाँसँग बस्छौँ। अब हामीले धेरै हेऱ्यौँ, उताउ चढाउ फेस गऱ्यौँ हामीले। भारतीय जनता पार्टीले आज हामीलाई मोरा बनाएर उसले फाइदा लिए, हामीलाई हतियार बनाएर फाइदा लिए, बुझ्यो नि। हामीले त्यसलाई हेरेर आज बङ्गालसँग आज नाखुस भएर हामी एकदमै आक्रोश जतायौँ बङ्गाल सरकारसँग, हामीले रिसायौँ। तर आज यसरी रिस गरेर आज हामीले उहाँहरूसँग एउटा धेरै टाढो बसेर हामीले राजनीति गऱ्यौँ, तर त्यसको फाइदा चाहिँ भारतीय जनता पार्टीले लिएर चाहिँ आज हामीलाई हत्याको रूपमा मात्र प्रयोग गर्यो। तर आज हामीले 3.5 वर्ष त्यहाँ देख्दाखेरि चाहिँ होइन, अब हामीले यत्रो परिश्रम र मेहनत गर्दाखेरि पनि आज उनीहरूले हामीलाई एउटा काँटीधरि छोड्न सकेन त्यो पाहाडमा भनेपछि अब हामीले हाम्रो भाग्य निर्धारण गर्नुलाई चाहिँ हामीले अहिले यहाँ जुन राज्य सरकार छ उहाँलाई नै अन्त वार्ता गरेर उहाँलाई नै आज 11 जातगोष्ठीको विषयलाई लिएर चाहिँ अब हामीले अगाडि बढाएर काम गर्नुपर्छ भन्ने कुरामा हामीले ममता ब्यानर्जीले गोर्खाल्यान्ड हुँदैन भनेर बारम्बार भनेको हो। त्यस्तो अवस्थामा उनीद्वारा नै पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भनेर तपाईँ कतिको विश्वास हुनुहुन्छ? पर्मानेन्ट पोलिटिकल सल्युसन मैले राख्नुपर्ने विषय म राख्छु, उहाँको दिनु नदिनु उसको बसको बात हो। तर टेबलमा कुरा त आउनु पऱ्यो नि त, त्यो बात त टेबलमा आउँछ नि त, टेबलमा आएपछि अन्त बात हुन्छ नि, कुन कुरो चाहिँ सुइटेबल हुन्छ कुन कुरो सुइटेबल हुँदैन, त्यो त आदान प्रदान हुन्छ नि त। त्यसले गर्दाखेरि हामी किन चाहिँ आज हामी उताउ चढाउ गर्नु? आज हामीले कुनै पनि उताउ चढाउ गर्दाखेरि अरू पार्टीले चाहिँ फाइदै लियो नि त, अरू पार्टीले चाहिँ माइलेज लिएर आज उनीहरूले भोटको राजनीतिको मात्रै गरे, एमपीको राजनीतिको मात्रै गरे, यो चाहिँ किन हुनु दियो त? बरु हामी आफै बसेर अब यो जे जस्तो हुन्छ हामी आदान प्रदान गर्छौँ नि, त्यो आधारमा त हामीले गरेका हौँ। विशेष गरेर तपाईँ पहाड फर्किएपछि तपाईँका कार्यकर्ताहरू बिस्तारै पार्टी छोडिरहेका छन्, राजीनामा दिइरहेका छन्। कालेबुङका शहीद बजेन्द्र जेलका भाइ बिरेन जेलले पनि राजीनामा दिए, तपाईँ भेटेर आउनु भएको छ, के कस्तो चर्चा भयो? अरूले पनि राजीनामा दिइरहेका छन्, कसरी गर्यो? एउटा कुरो चाहिँ के हो भने घरमा आफ्नो जन्म दिएको छोराछोरी पनि घर अलिक न्यारो भयो भन्दैमा कता जान्छ, तर रिलेसन भन्ने कुरा त कहिले बिग्रिँदैन नि, रिलेसन भन्ने कुरा कहिले बिग्रिँदैन नि। लै म मेरो फ्यामिली भयो, अघि मेरो छोराछोरी भयो, मलाई यहाँ असुविस्ता भयो, म यता झुकेर बस्छु त भन्नु पाएँ नि त, यता बस्छु भन्नु त पायो नि। अनि तर रिलेसन खराब भएको त हामी होइन नि, बुझेन? हाम्रो नाता गोता नै तोडेको त होइन नि। भोलिको दिनमा दसैँमा टिका लाउन आउँछ, तिहारमा देउसी खेल्न आउँछ, भोलिको दिनमा हामी के अरे क्रिसमसमा हामी खुसी मनाउँछौँ, हामी ईदमा खुसी मनाउँछौँ, यस्तो चिज हुन्छ नि घरमा, यस्तो चिज भइरहन्छ। अनि गएको कुरा मात्रै हाइलाइट गरेर, जस्तै हिजो हेर्नुहोस् मैले 7 अक्टोबरमा त्यहाँ मैले के भने आज फाउन्डेसन डे हो, आज फाउन्डेसन डे हो र यो फाउन्डेसन डेमा चाहिँ म आज गोर्खाल्यान्डको कुरा गर्दिनँ, आज चाहिँ म गर्दिनँ भने। तर त्यसलाई के भने अब उपरान्त चाहिँ विमल गुरुङले गोर्खाल्यान्डको कुरा गर्दैन अरे भनेर लेखेको छ तपाईँहरूको पेपरहरूमा, होइन? यो चाहिँ क्लियर हुनु पऱ्यो नि त, स्पष्ट हुनु पऱ्यो नि। मैले त यो भनेको होइन त, मेरो त एकैवटा एभिडेन्स छ त त्यहाँ। मैले त यो भनेको आजको दिनमा चाहिँ मेरो फाउन्डेसन डे हो, आज चाहिँ म गोर्खाल्यान्डको कुरा गर्दिनँ। गोर्खाल्यान्ड त म गोर्खाल्यान्डदेखि त म बाँच्नै सक्दिनँ। गोर्खाल्यान्ड त म लिएर आज जुन प्रकारले विस्थापित भए गोर्खाल्यान्डको लागि भयो नि भाइ। गोर्खाल्यान्ड त मदेखि त अलिकति पनि अलग गर्नु सक्दैन, किन म आफै शहीदको एउटा फ्यामिली हो, बुझ्यो नि। त्यसले गर्दा गोर्खाल्यान्ड त मैले आज कलकत्तामा पनि भनेको हो त भाइ, मुटुमा पनि भनेको हो, होइन? मलाई यहाँ भन्नु के छ, म त यसको लागि त अलवेज सबै कुरो आज परित्याग गरेर मैले काम गर्नु सकेका हुन्छ यसलाई त। तर यहाँ चाहिँ के भने पेपर मिडियाहरूले यसलाई, अरू पार्टीले चाहिँ यसलाई चाहिँ आफ्नो पार्टीलाई माइलेज दिनुलाई चाहिँ आज
विमल गुरुङ चाहिँ अब उपरान्त चाहिँ गोर्खाल्यान्ड गर्दैन, आवाज उठाउँदैन अरे भनेर गलत हो यो चिज। यस्तै चिजहरू आज हेर्नुहोस्, सानो सानो कुराहरू हामीले है पार्टीमा आउने जानेहरू, जस्तै मेरो पार्टीमा जस्तै हिजो एसपिडब्ल्यूको धेरै कमाले डल्लै आयो एसपिडब्ल्यूको जेएलए पार्टीको डल्लै आयो अघि उहाँहरू आएर उहाँलाई स्वागत गरेँ मैले, तर मैले उहाँलाई पोलिटिकल मेरो फाइदा लिनुलाई त गरेँ नै हो, मेरो जातको फाइदा। यसै त रोज म मेरोमा हजुर आइरहेको छु नि, 20 जना 25 जना 100 जना 150 जना आइरहेको छु नि अघि। अनि कतिजना भाइहरू, कतिजना बहिनीहरू, कतिजना के, यो एउटा हुन्छ यस्तो प्रथा चल्छ नि, तर यो चाहिँ घरकै कुरा हो, हामी घरमै सेटलमेन्ट गर्छौँ, घरको कुरा घरमै सेटलमेन्ट गर्छौँ। त यसलाई म तपाईँलाई देख्नुहुन्छ त, मैले कहिले ऱ्याक गरेको छु? 10 जना मेरो पार्टीबाट जान्छ अरे मैले ऱ्याक गर्दिनँ बुझेँ, किन उनीहरूले मलाई अभिभावक भनेर चिन्नै सकेको छैन होला जस्तो लाग्छ मलाई लिडरै भनेर सम्झिन्छ होला, म गार्जियन हो भनेर सम्झिँदैन होला, बुझेँ नि। अगर गार्जियन भनेर सम्झ्यो भने चाहिँ मेरो नजिकमै बसेको हुन्छ, अभिभावक भनेर सम्झेको भने मेरो नजिकमै बसेको हुन्छ। मलाई पीडा मार्गा कष्ट भुरी बतास आउँदाखेरि आज बसेको हुन्छ, तर मलाई गार्जियन नसम्झिने हो चाहिँ आज लिडर सम्झेको भने चाहिँ अलिकति पर जान्छ। तर जसले चाहिँ आफ्नो घर परिवारलाई सोचेर बस्छ, यो चाहिँ मेरो एउटा घर परिवार हो। आज जुन प्रकारले छुट्टिएर बसेको छन्, यताउता जान्छन्, त्यसको लागि माइन्ड गर्दैनौँ हामी। यसलाई साह्रो ठुलो लिने कुरा होइन, किनभने आज हामी कतिवटा मेरो आफ्नो पेसकमा पनि मेरो एउटा काम थियो अघि, अनि यहाँ वीरेन भाइको घरमा पनि मेरो आमाहरूसँग अब यस्तै घरेलु रिलेसन छ, त्यहाँ भेटघाट गर्ने, अनि यहाँ पनि यसो आएर पार्टी हाउसमा आएर बातचित गर्ने एउटा हाम्रो आदान प्रदान।